सच्चिदानंद पार ब्रह्म की जय। श्री कृष्ण कन्हैया लाल की जय। श्री श्री ग्रंथरास किताब अंजिल वाणी पुरानी प्रमोदपुरी हफ्सा मध्य उत्तरीशो शुरू हुई मोहजलनो प्रकरण। हवे पहला मोहजलनी कहूँ बात तेता दुख रूपी दिन रात दावा नलवले कई भांत तेने केटली कहूँ विख्यात तेने केटली कहूँ विख्यात। हबे पहला मोहजलनी कहूँ बात। सच्चिदानंद धाम धनी की जय। तारतम रसका रसवंती आत्माहरू त्रिखावंती आत्माहरू भावुक आत्माहरू निजात्मधारक सुबुद्धि वाली धामस्थ बड़ा भागी श्रद्धाशु मन भक्ति मगन प्राणधार सुंदर साजी संपूर्ण को श्री चरण कमलमा कोटि कोटि प्रेम प्रणाम गर्दै रास ग्रन्थ प्रशिक्षण कार्यक्रमको दोस्रो श्रृङ्खलामा सबैलाई हार्दिक स्वागत गर्दछु। हिजोबाट हामीले रास ग्रन्थको चिन्तन प्रारम्भ गरेका छौं। भूमिकाको प्रसङ्ग चल्दैछ। मैले एउटा प्रसङ्गलाई हिजो अन्तिममा उठाएको थिएँ, सुखदेवजी महाराज र परीक्षितजीको संवाद। सुखदेवजीले भन्नुभएको थियो, अब म योगारूढ भएर रासको वर्णन गर्न जाँदैछु, तिमीले प्रश्न नगर्नु। पात्रता नभएको कारणले गर्दाखेरि परीक्षितजीले प्रश्न गर्नुभयो, आवेश भाग्यो। तब सुखदेवजीले भन्नुभयो, अब म रासको वर्णन गर्न सक्दिनँ। न मेरो मुखबाट एक शब्द निक्लिन सक्छ, न तिम्रो कानबाट पस्न सक्छ। भन्नेवाला निक्लेर गयो, तिमी राजाको राजा म जोगीको जोगी। यो प्रकारको सन्दर्भ चलेको थियो। हुन पनि हजुरहरूले भागवतमा हेर्नुहोस्, रासको प्रसङ्ग चलिरहेको हुन्छ, परीक्षितजीले प्रश्न गर्नुभएको हुन्छ। परीक्षितजीको प्रश्न पछाडि रासको वर्णन भएको छैन। भागवत ग्रन्थ स्वयंमा पनि, भागवत ग्रन्थ स्वयंमा साक्षी छ यसको। त यही प्रसङ्गलाई लिएर सद्गुरु महाराजले चिन्तन गर्नुहुन्थ्यो। सद्गुरु महाराजको मनमा के लाग्थ्यो भने, यदि परीक्षितजीले प्रश्न नगरेको भए सुखदेवजीले कस्तो खालको वर्णन गर्नुहुन्थ्यो, रासको कुन कुन लीलाहरूको वर्णन गर्नुहुन्थ्यो, रासको कति वर्णन गर्नुहुन्थ्यो, त्यो रास कस्तो हुन्थ्यो यदि परीक्षितले प्रश्न नगरेको भए भन्ने भावनाले उहाँलाई चस्काइरहन्थ्यो। हामीले वितकमा सुनेका छौं, 25 वर्षको उमेरमा देवचन्द्रजी महाराज जामनगर पुग्नुभयो, जसलाई नवानगर हालार देश पनि भन्ने गरिन्छ। त्यहाँ कान्छी भट्टजीको मुखारविन्दबाट उहाँले भागवत कथा श्रवण गर्न प्रारम्भ गर्नुभयो। 1 वर्ष खोज गर्नमा बित्यो। देवचन्द्रजी महाराजको उमेर 26 वर्षको थियो। 40 वर्षसम्म निरन्तर भागवतै श्रवण गर्नुभयो, 14 वर्षसम्म निरन्तर। यो 14 वर्षमा उहाँले कस्तो खालको साधना गर्नुभयो भन्ने कुरा त त्यहाँका वल्लभीहरूले गरेको खण्डनीको प्रसङ्गबाट थाहा हुन्छ। उनीहरू स्वयंले भनेका थिए, ये भागवत दरखत ताकि एक डारको कोही बिराला पाउँछ त, पर तुम पात पात गिरगमे हो दरखत विस्तार भनेर हाम्रा वल्लभी सम्प्रदायका साथीहरूले निन्दा गर्नुभएको थियो। निन्दामा पनि प्रशंसा मिसाइदिनु भयो। यो भागवत रूपी एउटा वृक्ष हो भने यसमा हाँगा छन्, पात छन् अनि नशा छन्। हाँगा भनेको स्कन्द, पात भनेको अध्याय, नशा भनेको प्रत्येक श्लोक। यी देवचन्द्रजी त प्रत्येक नशामा यानि कि श्लोक श्लोकमा परिचित अनि श्लोक श्लोकमा एउटा वृक्षको जस्तो ज्ञान राख्नेवाला ज्ञानका सागर हुन्। यी
भन्दाखेरि उहाँले कति गहिरो गरी गम्भीर ढङ्गबाट भागवत कथालाई चिन्तन गर्नुभएछ भन्ने कुरा प्रष्ट हुन्छ। उहाँ भागवतमा हुने गर्नुहुन्थ्यो। भागवतका पात्रहरूमा विशेष गरी भागवतको सार भनेको दशम स्कन्धको 35 अध्यायको पनि रास पञ्च अध्याय हो। त्यो विषय आइपुगिसके पछाडि सद्गुरु महाराज सदा चिन्तनशील रहने गर्नुहुन्थ्यो। यदि परीक्षितजीले प्रश्न नगरेको भए सुखदेवजीले कस्तो खालको रसरासको वर्णन गर्नुहुन्थ्यो। उता सुखदेवजी महाराज वर्णन गर्दै जानुहुन्छ, यता परीक्षित सुन्दै जाने क्रममा बीचमा एउटा रुकावट आयो। यही प्रसङ्गलाई हाम्रो कान्छी भट्टजीले सुनाउने गर्नुहुन्थ्यो। जब श्री कृष्णजीको उमेर 11 वर्ष र 52 दिनको भयो, त्यति बेला 52 दिनको सन्ध्यामा बाँसुरी बजाउनु भयो। सद्गुरु महाराज गोपी बनेर स्वयं दौडिएको अनुभवमा पुग्नुहुन्थ्यो। बाँसुरी बजेको पनि यही कानले सुन्नुहुन्थ्यो ध्यानमा। आफूलाई एउटा गोपीको स्थानमा राखेर दौडिनुहुन्थ्यो। प्रत्यक्ष ब्रजको अनुभूति पनि हुन्थ्यो। तर दौडिँदै गयो, बाँसुरी कता अलग भइदिन्छ। सद्गुरु महाराज यता श्यामजीको मन्दिरमा बिउजिने। सद्गुरु महाराज श्यामजीको मन्दिरमा बिउजिनुहुन्थ्यो। बाँसुरी कता बजेर अलग भइदिन्छ उहाँलाई थाहा हुँदैन थियो। अनि यही कुण्ठा, यही पीडा, यही जलन वर्षौंदेखि देवचन्द्रजी महाराजको हृदयमा थियो। एक दिन देवचन्द्रजी महाराज, एक दिन भनेको कहिले, त्यो बिमारी भए पश्चात देवचन्द्रजी महाराजले भट्टजीलाई नजिकै गएर भन्नुभयो, भट्टजी, परीक्षितले जो प्रश्न गरेका थिए उसको फल त उनले पाइसके। रासको वर्णन सुन्नबाट उनी वञ्चित भए। सबैले दोषारोपण गर्ने पात्रको रूपमा उनी आए। परीक्षितले प्रश्न सोधेर सुखदेवजीले वर्णनै गर्नु भएन भन्ने नाम पनि जोडियो। उनले प्रश्न गरे, उनले गल्ती गरे, उनले द्वैत भावले चिन्तन गरे, त्यसको फल त उनले भोगिसके कर्म। तर तपाईँ बताउनुहोस्, यदि परीक्षितले प्रश्न नगरेको भए सुखदेवजीले कस्तो खालको वर्णन गर्नुहुन्थ्यो भन्दा त्यति बेला कान्छी भट्टजीले भन्नुभयो, त्यो प्रश्नको उत्तर त म जान्दिनँ, किनभने त्यो कुरा भागवतमा छैन। भागवतमा नभएको कुरा म बताउन सक्ने सामर्थ्य राख्दिन। त्यसो भए के गरौँ त? परीक्षितले गरेको गल्तीको कर्म, गल्तीको फल भोग्दै यसरी नै बसिरहँ त? यसको जवाफ कसले दिन्छ भन्दा कान्छी भट्टजीले भन्नुभयो, यसको जवाब त स्वयं सुखदेवजी महाराजले नै दिन सक्नुहुन्छ। यति भनिसके पछाडि देवचन्द्रजी महाराजको ध्यानको गहिराई बढेर गयो। अझै बढेर गयो ध्यानको गहिराई। गएपछि स्वयं ध्यानमा सुखदेवजी महाराजको दर्शन भयो। सुखदेवजी महाराजले प्रत्यक्ष दर्शन दिनुभयो देवचन्द्रजी महाराजले र भन्नुभयो, के मुनिजी, हजुरले रसरासको वर्णन गर्नु भएन नि, जसको हामीलाई चाहना थियो, सुन्न खोजेको कुरा भेटेन। तपाईले यदि परीक्षितजीले प्रश्न नगरेको भए कस्तो रसरासको वर्णन गर्नुहुन्थ्यो? ल मानौ परीक्षितको स्थानमा मलाई राख्नुहोस्, मेरो हृदयमा त कुनै पनि प्रकारको द्वैत भावना छैन। जुन दर्जाले रसरासको वर्णनलाई मैले चिन्तन गर्नुपर्ने हुन्थ्यो, त्यो चिन्तन गर्ने योग्यतामा म छु, मलाई त कुनै शङ्का छैन भन्दा सुखदेवजी मुस्कुराउँदै भन्नुहुन्छ, मबाट परमात्माले जति वर्णन गराउन चाहनु भएको थियो त्यति वर्णन गराइसक्नुभयो, उपरान्तको वर्णन मबाट पनि सम्भव छैन भन्दिनु भयो सुखदेवजीले। त्यसो भए के गर्ने त? कसलाई सोध्ने?
भन्दा सुखदेवजीले भन्नुभयो, जसले रास खेलायो उसैलाई सोध भन्नुभयो। यति भन्ने बित्तिकै सुखदेवजी अन्तर्ध्यान हुनुभयो। ध्यानमा रास खिलाउनेवाला स्वरूप प्रकट हुनुभयो। वय किशोर अति सुन्दर स्वरूप खेला जो वृन्दावन। किशोर स्वरूप थियो, वृन्दावनमा लीला रमण गराउनेवाला स्वरूप थियो। त्यो स्वरूपले आएर तुमको मेरी पहिचान, तिमीलाई मेरो परिचय थाहा छ भनेर सोध्नुभयो। त्यसभन्दा पछाडि देवचन्द्रजी महाराजले भन्नुभयो, मैं ना पहचानो आपको, ना सुध अपनो घर, पियूं पहचान भी नींद में, मैं जागता हूँ या पर। मैले हजुरले सोधेको कुनै पनि प्रश्नको उत्तर दिन सक्दिनँ। म आफूलाई पनि चिन्दिनँ, मेरो घर पनि मलाई थाहा छैन। मैले प्रियतमलाई पहिचान गरेँ भनौँ न भन्दाखेरि पनि त्यो निद्राकै बीचमा थियो, प्रष्ट पहिचान छैन। त मेरो अवस्था यो छ भनेर भन्नुभयो। तब जो स्वरूप आउनु भएको थियो पूर्ण ब्रह्म परमात्मा, उहाँले भन्नुभयो कि नाम तुम्हारा बाई सुन्दर, तुम खेले ब्रज रास में। तिम्रो नाम सुन्दर भयो, परम धाम की तिमी सुन्दरी सखी हौ। असज्जड दुःखको खेल हेर्ने चाहना राखेर संसारमा आएकी हो। पहिले ब्रजलीलामा तिमी नै सहभागी थियो, रासलीलामा तिमी नै सहभागी थियो, ब्रजलीलामा तिमी नै सहभागी थियो भन्दा पुरा ब्रजलीलाको झल्को हृदयमा अंकित भयो। झलझली ब्रजलीलाको प्रत्यक्ष अनुभूति भयो। सम्पूर्ण लीलाको तिमी नै रासमा गएको थियौ भन्दा रास भन्ने शब्द उच्चारण गर्ने बित्तिकै रासको सारा दृश्यहरू आत्माको नजरमा उत्रियो, प्रत्यक्ष। जसरी टेलिभिजनमा शब्द पनि भन्दै जान्छ, दृश्य पनि देखाउँदै जान्छ, त्यस्तै देवचन्द्रजी महाराजले शब्द पनि सुन्दै हुनुहुन्छ, दृश्य पनि देख्दै हुनुहुन्छ। ब्रज भन्दा ब्रजकै दर्शन भयो, रास भन्दा रासकै दर्शन भयो। मनोरथ पूर्ण नहुआ, मनोरथ पुरा हुन सकेन। त्यसैले तिमी जागनीको ब्रह्माण्डमा आयो भन्दा जागनीको पनि सारा दृश्यहरू उहाँको हृदयमा प्रत्यक्ष आयो। अब सब साथ भन्दा 12,000 ब्रह्मात्माहरूको दर्शन भयो परमधाममा। आओ अपने धाम भन्दाखेरि पुरा 25 पक्ष परमधामको दिव्य दर्शन प्राप्त भयो, प्रत्यक्ष। अनि उहाँले भन्नुभयो, यह भागवत कागज तुम्हारा ये तुम ही खुले कलाम। यो भागवत चाहिँ तिम्रो लागि कागजको चिठी हो, यसको अर्थ तिमीलाई नै खोल्छ। भागवत भन्ने बित्तिकै 4 वेद, 4 उपवेद, 6 शास्त्र, 108 उपनिषद, 18 पुराण, रामायण, महाभारत, अन्जिर, जम्बुर, तौरेत, कुरान आदि सम्पूर्णको ज्ञान हृदयमा खुलेर आयो देवचन्द्रजी महाराजको। यो प्रकारले तब आत्मा उज्यालो भयो। अब कुनै शंका, उपशंका, जिज्ञासाहरू रहेनन्। अनि उहाँले भन्नुभयो कि तपाईं अब कहाँ जानुहुन्छ? परमात्माले भन्नुभयो, म कहाँ जानु छ र? म तुम्हारे अंदर आकारमै आएकै बैठ्यो, म तिम्रो हृदय भित्र आएर विराजमान हुनेछु। तब मोको कहाँ पुछ्न, अब मेरो सोध्ने कुरै सकियो। तपाईं स्वयं आएर बसिदिने भए मैले के सोध्नु पर्छ र भनेर सद्गुरु महाराजको हृदयमा पूर्ण ब्रह्म परमात्मा विराजमान हुनुभयो। पूर्ण ब्रह्म परमात्मा स्वरूपमै देवचन्द्रजी महाराज प्राप्त हुनुभयो, सद्गुरु श्री देवचन्द्रजी महाराज। यो एउटा प्रसंग त्यहाँनेरि छ। यसले पनि के पुष्टि गर्दछ भन्दाखेरि
भागवतको सार रास नै हो र यही रासको माध्यमबाट सद्गुरु महाराजले सूत्र पक्रेर तारतम ज्ञान र तारतम मन्त्र प्राप्त गर्नुभएको रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। अनि सद्गुरु महाराजको संगतमा महामती प्रायणजी महाराज रहनुभयो। 13 वर्षसम्म साथैमा रहनुभयो। 3 वर्ष इन्द्रावती आत्माको कडा साधना चल्यो। फेरि केही वियोगहरू पनि भए, त्यो पनि परमात्माकै हुकुम र परमात्माकै चाहना अनुरूप भएको थियो। विक्रमसम्म 1712 को समयमा सद्गुरु महाराजको अन्तर्ध्यान भयो। इन्द्रावतीको हृदय धाममा गएर उहाँ विराजमान हुनुभयो। जसरी रासमा श्रीकृष्णजी अन्तर्ध्यान हुनुभएको थियो, सखीहरूले रोदन गरेका थिए, त्यस पछाडि पूर्ण ब्रह्म परमात्मा फेरि प्रकट हुनुभएको थियो। त्यस्तै सद्गुरु महाराज 1712 मा अन्तर्ध्यान हुनुभयो र 1715 मा प्रकट हुनुभएको थियो। रासलीलामा जुन प्रकारको लीला गर्नुभएको थियो त्यही प्रकारको लीला यहाँनिर दोहोर्याउनु भयो। त्यति बेला इन्द्रावती आत्मा प्रायणजी महाराज हप्साभित्र पर्नु भएको थियो। हामीले वित्तको प्रसङ्गबाट सुनेका छौँ किन पर्नुभयो भन्ने कुरा। त्यही पनि म सर्टकटमा भन्नेछु कि सद्गुरु महाराजको एउटा इच्छा थियो कि सुन्दर साथलाई भण्डारा गराउने, मेला लगाउने। आफ्नो समयमा सद्गुरु महाराजले त्यसलाई साकार बनाउन सक्नु भएन। तब त्यो आदेशलाई शिरोधार्य गरेर मन्त्रीपद सम्हाल्दै महामती श्री प्रायणजी महाराजले केही सामग्रीहरू इकट्ठा गर्दै हुनुहुन्थ्यो। त्यति बेला एउटा चुग्ली लाग्यो राजालाई। अनि सम्पत्ति इकट्ठा गरेको आरोपमा उहाँलाई मात्रै नभएर उहाँको दाई, उहाँको भाइलाई पनि नजरबन्दमा लगेर थुनियो। जाम राजा अहमदाबाद जानु पर्यो करको कुरा मिलाउनको लागि। सिनियर मन्त्री पनि गयो। अब 1 वर्षसम्म त्यो जेलभित्र थुनिएर बस्नु पर्यो। सुनवाई हुने समय नै आएन किनकि राजा स्वयं त्यहाँनिर उपस्थित थिएनन्। र 1 वर्षको समयमा पनि अत्यन्त विरह भयो। यति धेरै विरह भयो कि श्यामल दासीलाई कठोर हृदयवाला पात्रको रूपमा चित्रण गरिएको छ। यस्तो कालो पत्थरवाला पनि रसाउने खालको विरह इन्द्रावती आत्माले त्यहाँनिर गर्नुभयो। 8औं जाम बिरहनी जब सासुले हुक्क हुक्क पत्थर काले ढिगौती शोभि हुए टुक टुक। कालो पत्थर जस्तो दिलवाला पनि टुक्रा टुक्रा गलित गात हुने गरी विरह गर्नुभयो। त यो विरहको जुन जब पराकाष्ठमा पुग्नुभयो, विरह नादे बैठने उठ्ने बिना दे लोटपोट बिना गरिसक्यो हुक्क हुक्क सासले। न उठ्न सकिन्छ, न बस्न सकिन्छ, न हिँड्न सकिन्छ, हुक्क हुक्क हुन्छ। गरम सास निक्लेर यही नै अन्तिम सास हो कि भन्ने दर्द पर्छ। राजा पृथ्वी पाउदावक निकसिया विध होए। यस्तो विरहीन आत्माले त पृथ्वीलाई नै कुल्चेर परित्याग गरेर अगाडि आफ्नो प्रियतमसँग मिल्न दौड लगाउने त्यो प्रकारको क्रान्ति, हिम्मत, साहस र सामर्थ्य हृदयमा आउँछ। त यस्तो प्रकारको विरह चलिरहेको जब पराकाष्ठ भयो, स्वयं सद्गुरु महाराजको दर्शन भयो इन्द्रावती आत्मालाई। सद्गुरु महाराज भित्र पूर्ण ब्रह्म परमात्मा विद्यमान हुनुहुन्छ। द्वय स्वरूपको दर्शन भइसकिसकेपछि उहाँको मुखारविन्दबाट दिव्य वाणी अवतरण प्रारम्भ भयो। कहाँ? हप्साभित्र। अनि त्यति बेला जब वाणी अवतरण प्रारम्भ भयो, यो एउटा अद्भुत अद्वितीय वाणी अवतरण भएको माहौल अर्कै बन्यो। ठाकुरानीजीको श्रृङ्गारबाट सुरु गर्नुभएको छ। रास ग्रन्थको सुरुवात त्यहाँबाट भएको छ। अखण्ड स्वर पनि अस्थिर आकारी शोभा कौँ घडवे गरिने सुनिय
जोई जोई वचन आणुकै उच्चापड नआवे वाणी माइदिए शोभा श्रृङ्गार श्यामा जिनिनेर। एउटा छुट्टै तेज कान्ति उहाँको अनुहारमा छ। आँखा बन्द छन्, धडधडाट मुखबाट बाणी अवतरण भइरहेका छन्। यो एउटा परिदृश्य धेरै आश्चर्यजनक, मनमोहक अनि दिव्य थियो। उहाँको भाइ हुनुहुन्थ्यो उद्धव ठाकुर, जो परमधामको उत्तम बाईको वासना हुनुहुन्थ्यो। उहाँको दाई पनि हुनुहुन्थ्यो श्यामल दासजी त्यहीँनेरि। जब यी बाणीहरू अवतरित हुँदै गए तब उत्तम बाई यानि कि उद्धव ठाकुरले त्यसलाई लेख्न थाल्नुभयो। खाता कलम त थिएन, अङ्गारहरूले त्यहाँनिर भित्तामा लेख्न थाल्नुभयो प्यारेसुन्दर साथजी। अनि यो अवतरण हुँदै गर्दाखेरि त्यहाँ जब रासको प्रसङ्ग आयो, गोपीहरूको पाउजुको झनझन आकारको त्यहाँनिर आवाज गुन्जिन थाल्यो। गोपीहरू कोलाहल गरेको आवाज, त्यहाँनिर हाँसीको क्रीडाको आवाज त्यहाँनिर सुनिन थाल्यो। दही मन्थन गर्दै गर्दाखेरिको त्यो घुरघुरी त्यहाँनिर सुनिन थाल्यो। ग्वालबालहरू खेल्दाखेरि उनीहरूले गरेको क्रीडाको मस्तीको त्यहाँनिर झलक देखिन थाल्यो। गाई बाछाहरूको बाँ आवाज त्यहाँनिर घनिकिन थाल्यो। एउटा साँच्चैको प्रत्यक्ष लीलाको अनुभूति गरेको देखेर रानीहरू पनि आश्चर्यचकित भए। अहो, यो दिव्य बाणीलाई त खेर जानु हुँदैन, खेर जान दिनु हुँदैन, यसलाई त अभिलेख गरेर राख्नुपर्छ भन्ने बुद्धि उनीहरूको दिमागमा हाल्दिनु भयो परमात्माले। तब खाता कपी तुरन्तै ल्याएर दिए अनि उत्तम बाई यानि कि उद्धव ठाकुरले लेख्दै जानुभयो। इन्द्रावती आत्माको मुखारविन्दबाट दिव्य बाणी अवतरित हुँदै गए। रास ग्रन्थको अवतरण पुरा भयो, प्रकाश ग्रन्थको अवतरण पुरा भयो, षड्ऋतु ग्रन्थको अवतरण पुरा भयो। कलशको 2 चौपाईसम्म अवतरित गरेर आवेशलाई स्तब्ध गरिदिनु भयो पूर्ण ब्रह्म परमात्माले। तब इन्द्रावती आत्माको ध्यान पनि खुल्यो। बाणी अवतरण त्यो त्यति बेलाको त्यो एउटा जुन एउटा फ्लो थियो त्यो तत्कालको लागि बन्द भयो। यो एउटा घटना हप्साभित्र घटित भयो प्यारेसुन्दर साथजी। त्यसलाई लिखित रूपमा उतार्ने कार्य गर्नुभयो उद्धव ठाकुरजीले। सद्गुरु महाराजको समयभरि श्रवणको परम्परामा आधारित थियो यो तारतम ज्ञान। सुन्ने, सुनाउने, लिखितमा थिएन, केवल मौखिक व्याख्या मात्रै थियो। द्वापर युगमा व्यासजीले वेदलाई वर्गीकरण गर्नुभयो, श्रुति परम्परा चल्दै आउँदाखेरि लिखितमा ल्याउनु भयो। त्यस्तै गरी महामती श्री प्राणजी महाराजले पनि मौखिक व्याख्या भइरहेको तारतम ग्रन्थलाई लिखितमा ल्याउनु भयो। त यो रास ग्रन्थको भनौँ, प्रकाश ग्रन्थको भनौँ, षड्ऋतु कलशको 2 चौपाई ग्रन्थको अवतरणको पृष्ठभूमिको चर्चा मैले अहिले भर्खरै गरेँ प्यारेसुन्दर साथजी। अब यो त रास ग्रन्थको ठाकुराणीजीको श्रृङ्गारबाट सुरु भएको भनेर भनियो। मैले हिजोकै दिन पनि भनेको छु। हिजोको दिनमा के भनेको छु भने रास ग्रन्थभित्र 3वटा विषय छन्। सबैभन्दा पहिले मोहजलको प्रकरण राखिएको छ, त्यस पछाडि ब्रजलीलाको वर्णन छ, त्यसपछि रासलीलाको वर्णन छ। त यो मोहजलको प्रकरण चाहिँ किन अगाडि राखियो र कहाँ अवतरण भएको थियो भन्ने विषयपट्टि अब हामी प्रवेश गरौँ। यो मोहजलको प्रकरण चाहिँ विक्रम सम्वत 1722 मा महामती श्री प्राणजी महाराज दीपबन्दर पुग्नुभयो र दीपबन्दरमा बस्दाखेरि चाहिँ यो मोहजलको प्रकरण अवतरण भएको जो अगाडि राखिएको छ। कसैले मोहजलको प्रकरण भनेर 5वटा प्रकरणलाई मान्नु भएको छ, कसैले 3वटा प्रकरणलाई मात्रै मान्नु भएको छ। मोहजलको प्रकरण भनेर कसैले प्रकरण 5 सम्म मान्नु भएको छ, 1 देखि कतिले 1 देखि 3 सम्म मान्नु भएको छ। यो एउटा आफ्नो आफ्नो चिन्तनको कुरा हो, तर यथार्थ यो हो कि रास ग्रन्थ पूर्व मोहजलको प्रकरण छ।
अब रसरासको वर्णन हुन जाँदैछ। मैले हिजै भनिसकेको छु, रसानाम समूह इति रास, प्रेमै प्रेमको रसै रसको समूह थुप्रो रास। तर मोहजल भनेपछि मोह भन्नु त यो त एउटा विपरीत कुरा भयो त। प्रेमको चर्चा हुन जाँदैछ, मोहको चर्चा पहिले, यो त विपरीत कुरा भयो। त यो मोहजलको कुरा चाहिँ पहिले अगाडि किन सारियो त भन्दाखेरि मोहजललाई जानेर नबुझेसम्म प्रेमको जललाई जान्न सकिँदैन। अर्को कुरा, जो व्यक्ति जहाँ बसेको छ उसको यात्रा त्यहीँबाट प्रारम्भ हुन्छ। हामी यो मोह सागरमा बसेका छौँ भने हाम्रो चिन्तनको सुरुवात पनि त यही मोह सागरबाट हुन्छ नि त। र यसको वर्णन र व्याख्या किन गरियो त भन्दाखेरि मोह सागरको परिचय दिएर यो मोह सागरबाट चिन्तनलाई निवृत्त गर्नको लागि यो सर्वथा परित्याज्य रहेछ, यसलाई छोड्नु पर्ने रहेछ भन्ने कुरामा निशङ्क बनाउनको लागि हो। नत्र त छोड्न त छोड्यो, राम्रै चिज पो छोड्यो कि भनेर पश्चाताप नरहोस् भन्नको लागि। छोड्ने चिजमा पनि त निशङ्क हुनुपर्छ नि त। म त छोड्न त छोड्दैछु, अमूल्य चिज पो छोड्दैछु भन्दाखेरि त त्यो त बनिरहन्छ त्यो प्रतिको आसक्ति भविष्यसम्म। त्यसर्थ आसक्ति नरहोस्, मैले छोड्न योग्य कुरा नै छोडेको छु भन्ने कुरामा निशङ्क हृदय बन्न सकोस् भनेर यो मोहजलको प्रकरणलाई पहिले अगाडि सारिएको। किनकि अर्को कुरा त मोहलाई नबुझिकन प्रेमलाई बुझ्न पनि त सकिँदैन, दुःखलाई नबुझिकन सुखलाई बुझ्न पनि सकिँदैन। जस्तो परीक्षितजीलाई पनि त नरक लोकको वर्णन सुनाउनु भएको छ नि। भलै उहाँले 28वटा भन्दा बढी सुन्न सक्नु भएन, 56 बाँकी नै रह्यो, सुनाउनु त भयो। त्यो के गर्नको लागि भन्दाखेरि त्यो नरक पठाउनको लागि सुनाएको होइन नि, त्यसबाट निवृत्त गर्नको लागि भनेर सुनाइएको हो। त्यसकारणले गर्दाखेरि यो मोह सागरलाई पार नगरिकन मेहेर सागरसम्म पुग्न सकिँदैन भनेर पहिले यो मोह सागरको परिचय गराइएको हो। यसबाट चिन्तनलाई, यसबाट सोचलाई, समझलाई माथि उठाएर यो सम्पूर्ण प्रकारका विकारहरू यसबाट नष्ट भएर जाउन् अनि चिन्तन अद्वैत बन्न सकोस्, आत्मा विकार रहित बन्न सकोस् भन्ने भावना राखेर यो मोहजलको प्रकरणलाई अगाडि सारिएको हो। प्यारे सुन्दर साथी, श्रीरास श्री श्री ग्रंथ रास किताब अंजिले वाणी पुराणी प्रमोदपुरी हफ्सा मध्य उत्तरीसो शुरू हुई मोहजलनो प्रकरण। हवे पहला मोहजलनी कहूँ बात, तेता दुख रूपी दिन रात, दावनल भले कई भांत, तेनी केटली कहूँ विख्यात, तेनी केटली कहूँ विख्यात। आउनुहोस् हामी अगाडि बढौँ। हिजो र अस्तिको दुईवटा क्लास भूमिका परक क्लास थियो, त्यसलाई चिन्तन गरेर हामी अगाडि बढिसकेका छौँ। अब हामी चौपाई चलाउँदै अगाडि बढ्नेछौँ। रास ग्रन्थको यो पहिलो प्रकरण, यहाँ माथि श्री श्री ग्रंथ रास किताब अंजिल वाणी पुराणी प्रमोदपुरी हफ्सा मध्य उत्तरी सुरु हुई भनेर यसको अवतरणको स्थान अनि यो ग्रन्थको महिमाको विषयमा केही प्रकाश पारिएको छ। अब यहीँबाट अगाडि बढौँ। श्री श्री दुई पटक यहाँ श्री छ,
मैले अस्ति नै पनि यो श्रीको विषयमा 108 पक्षको चिन्तन गर्दै गर्दाखेरि भनेको थिएँ। जस्तो श्री कृष्ण भनियो भने आह्लादिनी शक्तिको नाम अगाडि आएको छ। जस्तो श्री कृष्ण भन्दा राधा सहित कृष्ण, श्रीराज भन्दाखेरि श्यामाजी सहित राजी भन्ने अर्थमा अगाडि आउँछ एउटा कन्डिसन। अर्को कन्डिसन चाहिँ सम्मानित सम्बोधनको रूपमा पनि यो श्री आउँछ। हामी कसैलाई सम्मान गर्नु पर्यो भने नामको अगाडि श्री जोड्छौं। श्री रामप्रसाद सापकोटा, सम्मान पूजनीय भन्ने अर्थमा पनि यसलाई लिन्छ र बहुतै बढी सम्मान गर्नु पर्यो। अत्यन्त पूजनीय, अत्यन्त आदरणीय हुँदाको बखतमा दुई पटक श्री भन्ने शब्दको प्रयोग हुन्छ। श्री श्री ग्रन्थ ग्रन्थ। जीवनमा 5 वटा चीज चाहिन्छ, ग्रन्थ, मन्त्र, सन्त, कन्थ र पन्थ। त्यो मध्येको यो ग्रन्थ, रास किताब, रास नामक किताब हो। यो किताबको नाम रास हो। अन्जिल बाणी, यो रास ग्रन्थलाई अन्जिल ग्रन्थसँग तुलना गरिएको छ। अन्जिल ग्रन्थ भनेको बाइबल। किन भन्दाखेरि बाइबलमा के छ भन्दाखेरि प्रेमको कुरा गरिएको छ। प्रेमको कुरा, लभ इज गड, गड इज लभ भनेर प्रेमको कुरा गरेको छ प्राणधार चन्द्रसादजी। त रास ग्रन्थमा पनि प्रेमको चर्चा भएकोले गर्दाखेरि यसलाई अन्जिलवाणी भनेर सम्बोधन गरिएको छ। अब यसलाई किन अन्जिलवाणीको रूपमा भनियो त भन्दाखेरि महामती श्री प्राणजी महाराज आए पछाडि ती ग्रन्थहरू रद्द भए, बदर भए। अब महामती श्री प्राणजी महाराजको मुखारविन्दबाट आएका बाणीहरू चाहिँ प्रमाणित बाणी हुन्। त्यसैले अन्जिल ग्रन्थ मात्रै होइन, अरू 3 वटा ग्रन्थ पनि बदर भएर रद्द भएर नयाँ ग्रन्थ स्थापित हुनेछन् भन्ने भविष्यवाणी त पहिल्यै थियो। 4 किताबें रद्द होंगी, 4 किताबें मुक्ति देंगी भन्ने भविष्यवाणी थियो। अन्जिल, जम्बुर, तौरेत र कुरान, यी 4 वटा ग्रन्थहरू रद्द हुनेछन् प्राणजी महाराज आएपछि, यानी कि इमाम मेहदी आएपछि। अनि 4 वटा ग्रन्थले चाहिँ अखण्ड गर्नेछन्, मुक्ति दिनेछन् भन्ने भविष्यवाणी थियो। त्यो मध्येको एउटा अन्जिल भनेको बाइबल, त्यो ग्रन्थ चाहिँ रद्द भयो। अब रास ग्रन्थ आएपछि भन्नु खोजेको मतलब त्यहाँको प्रेम यो ग्रन्थभित्र आयो। त्यसकारणले गर्दाखेरि अन्जिलवाणी। पुरानी भनेको पुराण सम्बन्धी, पुराण भन्ने गरिन्छ नि, हो त्यो पुराण सम्बन्धी। किनभने भागवत भनेको पुराण मध्येकै आउँछ। भागवत भनेको पुराण मध्येको एउटा हो। भागवतको सार भनेको रास हो। त रास भन्ने विषयवस्तु संसारको लागि नयाँ नौलो विषयवस्तु होइन। जगत रास भन्ने शब्दसँग परिचित छ, नाम त सुनेको छ नि, कहिले नसुनेको नाम त यो होइन। रासमा ब्रह्मलीला हुन्छ भन्ने कुरा पनि सबैलाई थाहा छ। हो, त्यो पुरानी भनेको पुराण सम्बन्धीको कुरा।
अब प्रमोदपुरी हप्सा मध्य उत्तरी सुरु हुई। प्रमोदपुरी भनेको चाहिँ उपदेश भवन। प्रमोदपुरी भनेको उपदेश भवन। अहिले पनि त्यो उपदेश भवन छ। हामी गुजरात जामनगरमा दर्शन गर्न गयौं भने त्यो स्थान अहिले पनि हामी दर्शन गर्न पाउँछौं। प्रमोदपुरी उपदेश भवन, जसको नाम के थियो? हप्सा। प्रमोदपुरी उपदेश भवन, त्यो भवनको नाम चाहिँ हप्सा। हप्सा भनेर पहिले नै भविष्यवाणीमा आइसकेको थियो। मध्य भनेको मा, हप्सामा। उत्तरी, उत्रिएको हो अथवा उत्रिएर। सो भनेको त्यो सुरु हुई भनेको सुरु भयो, सुरु भयो। त यसको अर्थ त यो पो रहेछ। श्री श्री ग्रन्थराज गीता अन्जिल वाणी पुराणी प्रमोदपुरी हप्सा मध्य उत्तरी सुरु हुई भनेर यो परिचय सहित यसलाई सुरुवात गरिएको हो प्यारे सुन्दर साथजी। अब मोहजलको प्रकरण भनेर आयो। मोहजलनु प्रकरण बराबर मोहजलको प्रकरण। शब्दको पछाडि नु ना नु लाग्यो भने को भन्ने अर्थ हुन्छ है त। शब्दको पछाडि नु ना नो आयो भने को भन्ने अर्थ हो नेपालीमा। मोहजलनु आयो भने मोहजलको प्रकरण। प्रकरण सनन्दे सनन्दे साखियाँ तिन साखी साखी पाओ, तिन पाओ पाओ कहर फका तुम लिजो दिल देवाओ। प्रकरणमा चौपाई हुन्छ, चौपाईमा चरण हुन्छ, चरणमा शब्द हुन्छ, शब्दमा अक्षर हुन्छ। यो सबैलाई भावको साथमा तिमी ग्रहण गर, श्रद्धापूर्वक ग्रहण गर, विश्वासको साथमा भन्ने कुराको आज्ञा अरू ठाउँमा पनि छ। त सुरु गरौँ त, ल गरौँ। 1 नम्बरको चौपाई। यो चौपाई सबैलाई याद भइसक्यो होला, मैले याद गर्नु भनेर भनिसकेको छु। हवे पहिला मोहजलनी कहूँ बात, तेता दुख रूपी दिन रात। धावा न लबलेकै भान्त, तेनी केटली कहूँ विख्यात, तेनी केटली कहूँ विख्यात। शब्दार्थमा आउनुहोस्। हवे शब्दको अर्थ हुन्छ अब, पहिला पहिले, पहिले अरू केही नगरिकन पहिले चाहिँ अब मोहजलनी, मोहजलको कहूँ बात, कहूँ भन्छु, बात भनेको कुरा। अब म मोहजलको कुरा गर्छु पहिले। रासको व्याख्या हुँदैछ मोहको कुरा किन गरियो, मैले हिजै भनेको थिएँ, ताकि त्यो मोहबाट हाम्रो चित्तवृत्ति माथि उठ्न सकोस्। रासको चिन्तनमा द्वैत भाव नआओस्, विकारादि पदार्थहरूबाट मुक्त भएर ब्रह्ममय भावमा हामी रासलाई चिन्तन गर्न सकियोस् भनेर यो मोहजलको प्रकरण अगाडि राखिएको छ। अब म मोहजलको कुरा गर्छु। तेता त्यो त दुःख रूपी दिन रात, दुःख रूपी छ मोहजल त। दिन रात, दिन पनि दुःखमय छ, दिन पनि दुःख रूपी छ, रात पनि दुःख रूपी छ। दिनमा खान नपाएर दुःख छ, रातमा सुत्न नपाएर दुःख छ। रात दिन सुखको कुनै क्षण छैन, यसको यो स्वभाव हो मोहजल।
एकछिन सुख भयो होला भन्ने लाग्छ, सुख कसैलाई छैन, कसैलाई सुख छैन। किन? अर्कालाई हेरेर फलाना पो सुखी छ कि भने जस्तो लाग्छ, तर ऊ आफैमा ऊ पनि सुखी छैन। यसमा हाम्रा सन्तहरू भन्ने गर्नुहुन्छ, निर्धनकै धनवान सुखी, धनवानकै सुख राजाको बारी, राजाकै चक्रवर्ती सुखी, चक्रवर्तीकै सुख इन्द्रको भारी, इन्द्रकै भगवान सुखी, भगवानकै सुख सन्तौको भारी, सन्तकै सन्तोषी सुखी, सन्तोष बिना दुखिया संसारी। दुःख छ सबैतिर, स्वभावमै दुःख छ। आमाको पेटमै दुःख थियो, जन्मिँदाखेरि पनि दुःख, जन्मेपछि बाँच्नलाई पनि दुःख, जन्माउनेलाई पनि दुःख, जन्मिनेलाई पनि दुःख। बाल्यावस्थामा खेल्नमा दुःख, युवा अवस्थामा पढ्नमा दुःख, कमाउनमा दुःख, वृद्ध अवस्था रोग व्याधि चिन्ता आदिले दुःख, दुःखै दुःख छ यहाँ। त्यसैले त यो दुःखको सागरमा फेरि फर्केर आउनु नपरोस् भनेर यतिको साधना गरेको हो त। अनि यो दुःखको बीचमा हामी सुख खोज्छौँ, एकछिन भेटेको जस्तो लाग्छ, भ्रम पर्छ, फेरि झन् बढी दुःख अनुभूति हुन्छ। पहिले पहिले मरुभूमिमा कारबाही गर्नु पर्यो भने नि, कडा कारबाही गर्नु पर्यो भने राजाको समयमा के गरिन्थ्यो अरे भन्दाखेरि, मरुभूमिमा लगेर एउटा काँचो छालाभित्रको छालाको थैलीमा हालेर मान्छेले राखिन्थ्यो अरे। काँचो छालाको थैलीमा नि बाहिरबाट सिलाइदियो अनि भित्र सासमा मात्रै फेर्ने ठाउँ राखेर राखिदियो। सुरुमा त गर्मीको त्यो मरुभूमिमा काँचो त्यो मासुले चिसो भएर बडा आनन्द आउने। बिस्तारै घामले सुक्दै सुक्दै जान्छ, उति बढी दुखाउँदै जाने, उति बढी कठोर बनाउँदै बनाउँदै जाने। अन्त्यमा त्यो बाहिरको छाला सुकेर गर्मीले त्यहाँबाट निक्लिन नपाएर निसासिएर त्यहीँनिर ऊ तडपिँदै मर्थ्यो अरे। यस्तो प्रकारको कारबाहीको विधान पनि थियो अरे। त सुरुवात त शीतलै थियो नि, सुरुवातमा नरमै थियो, सुक्दै सुक्दै गए पछाडि कठोर हुँदै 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 गयो। यस्तै खालको सुख छ। चचोड त ठौर मुर्दार भनेर प्राणजी महाराजले सम्झाउनु भयो। कुकुरले हड्डी टोकेको जस्तो टोक्दै जान्छ टोक्दै जान्छ टोक्दै जान्छ, अब पो रस आउँछ कि, अब पो कुरा भेटिएला कि आफूले खाने भनेर ऊ मेहनत गरिरहन्छ। रस त आउँछ, ए रस आयो भन्दै भन्दै खुसी हुँदै खान्छ। किन हड्डीबाट रस आउँथ्यो र, उसैको गिजा फुटेर पो रस आएको रहेछ। अनि एकछिन पछाडिबाट मुख सुन्निन्छ, अनि त्यसपछि दुख्न थाल्छ उसलाई, अनि पश्चाताप हुन्छ। यहाँ स्वभावैले दुःख छ। यसलाई स्वीकार गर्न सकियो भने सुख छ, यसलाई स्वीकार गर्नुको विकल्प पनि छैन। तनको दुखी, मनको दुखी, धनको दुखी, कति हो कति दुःख। दिनमा दुःख छ, रातमा दुःख छ। खान पाइएन भने पनि दुःखै छ, खान जान्ने भने पनि दुःखै छ। यहाँ हुँदा पनि दुःख छ, नहुँदा पनि दुःख छ। आत्मदेव ब्राह्मणले पुत्र भएन, दुःख थियो। धुन्धुकारी पुत्र भइदियो, अझै बढी दुःख भयो। दशरथलाई पुत्रहरू भएनन्, दुःख थियो। राम वनवास जानु पर्यो, झन् बढी दुःख भयो। त यो दुःखले कहिल्यै पनि छोड्दैन। यसलाई स्वाभाविक रूपमा स्वीकार गर्न सक्नुपर्छ। दावानल बलिकै भान्त, तेस्रो चरणमा आउनुहोस्। दावानल, दावानल भनेको अग्नि है, आगो। बले बल्दछ, कै कै भान्त भनेको प्रकारले। यहाँ कै प्रकारले दावानल
आगो बल्दछ। अब दावानल भनेको जङ्गलको आगो हो। आगो त आगो, तर जङ्गलको आगो है। आगो धेरैवटा प्रकारको छ। ग्राहपत्याग्नि भन्ने छ एउटा आगो, अर्को दक्षिणाग्नि छ, अर्को आवनीय अग्नि छ। दक्षिणाग्नि भनेको पृथ्वीभित्रको आगो, ग्राहपत्याग्नि भनेको घरको आगो, आवनीय अग्नि भनेको यज्ञको आगो। त्यस्तै अरू अरू चिजको आगो पनि छ। जस्तो रिसको पनि आगो छ, क्रोधको आगो छ नि, क्रोधाग्नि भन्ने गरिन्छ। विरहको पनि आगो छ, इशकको पनि आगो छ, प्रेमको आगो। दावानल भनेको चाहिँ जङ्गलको आगो है त। पहिले पहिले कसरी आगो लाग्थ्यो भने हावा हुन्डरी चलेको बखतमा त्यो हावा हुन्डरीले वृक्षहरूलाई एक अर्कामा रगेड्थ्यो, घोड्थ्यो। घोटेपछि ताप उत्पन्न भएर त्यहीँबाट आगो प्रज्वलित भएर पुरै जङ्गलै सफाखाप गर्थ्यो। यो दावानल। अर्को चिन्ताको पनि आगो छ हामीभित्र। आँखाले देख्ने आगो पनि छ, आँखाले नदेख्ने आगो छ। आँखाले देख्ने आगो बरु निप्छ, तर आँखाले नदेख्ने आगो कहाँ निप्छ र? चिन्ताको आगो, ईर्ष्याको आगो, क्रोधको आगो, कामको आगो, लोभ, विशेष गरी यो दावानल कई प्रकारले बल्दछ भन्नुको तात्पर्य काम, क्रोध, लोभ, मोह, अहंकार, मद, मत्सर यी चिजहरूको आगो यहाँनिर उठिरहेको छ। लोभको कारणले गर्दाखेरि पाप भइरहेको छ। कामलाई बसमा गर्न नसकेर पाप भइरहेको छ। क्रोधलाई बसमा ल्याउन नसकेर पतन, भ्रष्ट, पतित भइरहेका अवस्था छ। मोहले गर्दाखेरि लोभ उत्पन्न भइरहेको छ। मोह छुटिन नसकेर नष्ट हुन परिरहेको छ। अहंकारले गर्दाखेरि पतन हुन परिरहेको छ। मत्सरले, ईर्ष्याले गर्दाखेरि जल्न परिरहेको छ। चिन्ता, यो त सबै हामी भित्रै छ। त्यसैले दावानल बलिकै भान्त तिनी केटली कौं विख्यात। तिनी त्यसको केटली गति कहौं भनो विख्यात भनेको वर्णन। विख्यात शब्दको अर्थ वर्णन है त प्यारे सुन्दर साथजी। त्यसको वर्णन कहाँसम्म गरौँ त्यो त अनुभवीलाई थाहा छ। यो प्रकारले एक नम्बरको चौपाई पुरा भयो। यो चौपाई तारतम्य वाणीकै सबैभन्दा पहिलो चौपाई हो। त्यसकारणले गर्दाखेरि मैले सबैलाई यसलाई कण्ठस्थ गर्न भनेर निवेदन गरिसकेको छु। एक नंबर पुरा भयो। हवे पहला मोह जननी कहूँ बात तित दुख रूपी दिन रात दावानल बलिकै भान्त तिनी केटीले कहूँ विख्यात। एक नंबर मात्रै होइन 17 नम्बरसम्म मैले कण्ठस्थ गर्नुपर्ने भनेको छु। त्यो सक्दै नसक्नेले मात्रै एक नम्बरमा सीमित रहने हो। 2 नम्बरमा जाउँ। विश्वने लागि जाडे ब्राध। विश्वने, विश्वलाई नै। ने भनेको लाई हुन्छ है त गुजरातीमा। ने भनेको लाई। विश्वने लागि लागेको छ, विश्वलाई लागेको छ। जाने मानव कि ब्राध भनेको जन्मसिद्ध रोग। मानव कि यो जन्मसिद्ध रोग विश्वलाई नै लागेको छ। विश्वने लागि जाडे ब्राध।
जन्मसिद्ध रोग भनेको जन्मिँदै लिएर आएको हो नि, काम, क्रोध, लोभ, मोह, अहङ्कार। सानो बालक पनि केही व्यवहार जानेको हुँदैन, तरै पनि कुनै कुनै कति रिसाउँछन् उनीहरूले भनेको चिज पाएनन् भने, जिद्दी गरेर, झगडा गरेर, रोएर पिट्न खोजेर, फक्किँदै नफक्केर कहाँबाट लिएर आयो त? जन्मसिद्ध नै आयो त्यो। यो व्रात भनेको चाहिँ यसको कुनै उपचार छैन है त। यो व्रात भनेकै काम, क्रोध, लोभ, मोह, अहङ्कार उत्पन्न गराउने अंकुर हो, मूल हो क्या, मूल। यो चाहिँ कहिल्यै पनि नाश हुँदैन। यो व्रात चाहिँ अरू चिजहरू डाउनमा आउन सक्छ, तर यो चाहिँ अंकुरै भएकोले गर्दाखेरि यो हुँदैन। विश्वने लागि जाडे व्रत, माहे भनेको मा, कहाँ? सबैको अन्तरात्मा, सबैको। पशु पंक्षी थिर चर सबै। अब पशु पंक्षीको कुरा त नगरौँ, चेतना विकसित अवस्थामा हुँदैन। मनुष्यको सबैको माए भित्र अगिन बलि अगाध, अग्नि बलिरहेको हुन्छ। अगाध भनेको त्यसको कुनै गहिराई छैन। अगाध भनेको गहिराई नभएको है त, गहिराई नभएको। तेता भनेको त्यस आगोले, त्यस आगोले है त पीडित छन्। त्यो आगोले पीडित छन्, आगोले ग्रसित गरिरहेको छ। कसलाई? दुष्ट निषाद। दुष्टलाई पनि त्यो आगोले जलाइरहेको छ, साधुलाई पनि त्यो आगोले जलाइरहेको छ। चिन्तामणिजीलाई सम्झाउने प्रसङ्गमा प्राज्ञजीले भन्नुभएको छ, एक आग ज्यों छोटी बुझाई त्यों दुजी मोटी लगाई। तिमीले घर व्यवहार छोड्यौ, संसारको सम्बन्धलाई पनि छोड्यौ, लौकिक सम्बन्धलाई तिलाञ्जली दिएर तिमी पारलौकिक सम्बन्धको बाटोमा त हिँड्यौ। तर म ब्रह्मचारी, मेरा यति शिष्य, म धर्म गुरु, यसको त झन् ठुलो आगो लगाएर बसेको छौ त। एउटा सानो आगो त निभायौ, तर झन् ठुलो आगो बाल्यौ भनेर चिन्तामणिजीलाई सम्झाउने क्रममा समस्तको लागि सन्देश दिनुभएको छ। यहाँ दुष्ट त पीडित छँदैछन्, दुष्ट पीडित आफ्नै कारणले पनि पीडित छन्। अरूलाई क्रोध गरेर त्यो क्रोधले उसैलाई जलाइरहेको हुन्छ। किनभने क्रोध गर्न भनेको के हो अरे भने नि, अर्कालाई फाल्ने इरादा लिएर बल्दै गरेको आगो हातमा लिनु अरे। जलाउँछु चाहिँ म अर्कोलाई जलाउँछु भन्ने भावना छ, तर कोइला चाहिँ आफ्नो हातमा बगेको छ। रिस क्रोध भनेको त्यो अरे। दुष्ट त पीडित स्वाभाविक रूपमा छन्। दुष्टको हृदय कहिल्यै सफा हुँदैन, मनमा कहिल्यै शान्ति हुँदैन। किनभने दुष्ट भनेको के हो? जो अर्कालाई दुःख दिन्छ। अर्कालाई दुःख दिने मान्छे कहिले सुखी हुन्छ र? कदापि हुन सक्दैन। दुष्टको त कुरै छोडिदेऊ। साधुमा पनि जटिलो मुण्डिलोञ्छित केश, काषायाम्बर बहुकृत वेश, पश्यन्न बेचन पश्यति मूढो, उदर निमित्तम बहुकृत वेश। मान सम्मान प्रतिष्ठा, मान सम्मान प्रतिष्ठा, यसले गर्दाखेरि भित्र ग्रसित बनाएर माथि उठ्न दिइरहेको हुँदैन। केवल आडम्बर मात्रै बाँकी रहिरहेको हुन्छ। यसो भनिरहँदाखेरि
नकारात्मकता दिमागमा नभरियोस्। चिन्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो सच्चाको झुटोको भनेर। त्यही भएर प्रेरणाजीले भन्नुभयो भेष बिगार्यो वैराग। भेषले चाहिँ वैराग्यलाई नै कलङ्कित गरिदिएको छ। अलिकति भेष लगाएर आएको ऊ वैरागी भनेर उसलाई प्रणाम गर्न केही झुन्डा मानिसहरू अगाडि हिँडिहाल्छन्। हो, त्यो वेशभूषाले चाहिँ वैराग्यलाई कलङ्कित गरेको छ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि चिनेर गर्नुपर्छ भन्नुभएको छ नि प्रेरणाजी महाराजले। सद्गुरु स्वयंले जब साँचा सच्चा सद्गुरु भनेपछि झुटो सद्गुरु भनेर हिँड्नेहरू पनि रहेछन् भनेर बुझ्नु पर्यो नि त। सच्चो र झुटोको मूल्याङ्कन गर्नुपर्छ। तीता पीडित दुष्ट नै साध, दुष्ट पनि पीडित छन्, साधु पनि पीडित छन्। नै अदक्षिणिनी समाध नहीं छैन। अदक्षिणिनी आधा क्षण बराबर पनि, आधा क्षणको समाध भनेको शान्ति, आधा क्षणभर पनि शान्ति छैन। त्यही भएर स्वस्ति शान्ति भनेर वैदिक मन्त्र छ नि। शान्ति नै अशान्त भएकोले गर्दा शान्ति रेव शान्ति। पृथ्वी पनि शान्त होस्, पृथ्वीमा शान्ति आओस्, वनस्पतिमा पनि शान्ति आओस्, आकाशमा पनि शान्ति आओस्, अन्तरिक्षमा पनि शान्ति आओस्। अनि यो प्रकारको शान्ति गरिन्छ कि गरिँदैन? छैन र गरिन्छ। थियो भने किन गरिन्थ्यो त? नै अध्यक्षिणे समाध यस्तै छ। 2 नम्बरको चौपाई पनि पूरा भयो। विश्वने लागि जाने ब्राद माया किन बले अगाध, तेता पीडित दुष्ट निषाद नै अध्यक्षिणे समाध। 3 नम्बरमा जाउँ। कृपा करछु अम जतणी, शिखामण देव सति गणी, ए निचल्यौ छ मारी सार, तुम जलौ तरसो पार। कृपा, कृपा करुछु भनेको गर्नुहुन्छ। ए परमात्मा तपाईं कृपा गर्नुहुन्छ। अहिले परमात्माको स्वरूप कहाँ छ? मेरो सद्गुरुभित्र परमात्माको स्वरूप छ। उहाँले कृपा गर्नुहुन्छ। अहिले सद्गुरु स्वरूप कहाँ हुनुहुन्छ? जो वर्तमान समयमा तपाईको आस्था र निष्ठामा सद्गुरु हुनुहुन्छ त्यहीँनेर हुनुहुन्छ। कृपा गर्छु अमजतणी, हामीलाई कृपा गर्नुहुन्छ तपाईले। अमजतणी भनेको अमजतणी हामी माथि तपाईं कृपा गर्नुहुन्छ। कृपा नै त सार हो। कृपा भयो भने के हुन्छ अरे? मुकम करोति वाचालं पंगुम लंघयति गिरिम यत्कृपा तमं वन्दे परमानन्द माधवम। लंगडोले पाड नाग्न सक्छ, लाटोले भुल्न सक्छ। परमात्माको कृपा भयो भने त्यो भएको पनि छ। किन नहुनु र? परमात्माको कृपाले गर्दाखेरि कृपाको पात्र बन्न सक्नुपर्छ र कृपा प्राप्त गर्नलाई केही प्रयत्न पनि गर्नुपर्छ। त्यतिकै कृपा त कहाँ प्राप्त हुन्छ र? त्यतिकै कृपा हुन थाल्यो भने त व्यक्ति अकर्मण्य बनिहाल्छ नि। अनि अकर्मण्य भइसके पछाडि त उसको त गति भनेको त नर्क हुन्छ, विकर्मको परिणाम भनेको त। कसैले केही गर्दै गर्दैन उसलाई सबै थोक मिल्छ भने त मान्छे केही गर्न छोडिहाल्छ नि। तसर्थ प्रयत्न गरे पछाडि कृपा पात्र प्राप्त हुन्छ। प्रयत्नै गर्दैन त कहाँबाट कृपा प्राप्त होस्? गर्मी भएको छ, स्नान गर्न पर्यो भने नदी त धाएर त आउँदैन। नदीसम्म त आफै धाउनु पर्यो। अनि गएर डुबल्की लगाए पछाडि चाहिँ शीतल हुन्छ। नदीले कृपा गरेको हो त्यो। त्यसैले पात्रता बिना कुनै कृपा हुँदैन। कृपा गर्छु अमजतणी। अनि कहिलेकाहीँ चाहिँ ढिलो भयो भनेर आत्तिहाल्छौँ। सबैले कृपा भएको छ, मलाई चाहिँ कृपा भएन भनेर। धैर्य भन्ने नामको पनि एउटा चिज छ नि।
अरूलाई भन्दा धेरै दिनलाई ढिलो गर्नुभएको हो कि? कृपा गर्छु हम जतनी, तर धैर्य गर्न कठिनै हुन्छ। धैर्य गर्न कहाँ सजिलो हुन्छ र? कठिन हुन्छ। तर कृपा गर्छु हम जतनी, हामी माथि कृपा गर्नुहुन्छ हे सद्गुरु परमात्मा। शिखामण देव छ अति गणी। शिखामण भनेको उपदेश, ज्ञान। देव छो दिनुहुन्छ, अति गणी भनेको धेरै ज्ञान दिनुहुन्छ है त। शिखामण उपदेश भनेको ज्ञानको रूपमा लिनुहोस्। ज्ञान पनि दिनुहुन्छ बहुतै। कृपा गर्नु भनेको ज्ञानी बनाउनु पनि एउटा कृपा हो। एक कृपा गर्नुहुन्छ, अर्को उपदेश गर्नुहुन्छ, ज्ञान दिनुहुन्छ तपाईँ। अहेनिस ल्याउँछ हमारी सारा। अहेनिस दिन र रात। अहि भनेको दिन, निस भनेको रात्रि। दिन रात ल्याउँछो लिनुहुन्छ। हमारी सारा हाम्रो खबर। हाम्रो खबर तपाईँ दिन रात लिनुहुन्छ। तब त हामीले मोहजलमा पार पाउन सकेका छौँ। त मोहजलबाट पार हुने उपाय के रहेछ? कृपा प्राप्त गर्नु, ज्ञान प्राप्त गर्नु, अनि परमात्माको नजरमा सधैँभरि रहन सक्नु। तीनवटा कन्डिसनको चर्चा गरियो। तर कृपा ज्ञान प्राप्त गर्नको लागि, उसको नजरमा सधैँभरि रहनको लागि समर्पण चाहिन्छ। हेर्नुहोस्, समर्पण बिना यो सम्भव छैन। र शरणमा आएकोलाई कहिले पनि मरण हुँदैन। तर भकुण्डो जस्तो यता र उता सबैको खुट्टामा गइयो भने चाहिँ हुँदैन। एउटा स्थानमा अटल भएर समर्पित हुनुपर्छ। अटल भएर समर्पित हुनुपर्छ कि त समर्पितै नहुनु पहिल्यै। जानेर बुझेर समर्पित हुनु, भइसके पछाडि अटल हुने। शरणको मरण कहिल्यै पनि हुँदैन। हेर्नुहोस्, शरणागतलाई निराश न परमात्माले गर्नुहुन्छ, न सद्गुरु गुरुजनले गर्नुहुन्छ। तो मोहजल उतरसौँ पार। किनभने गीतामा के भनेको छ भने, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। तद्विद्धि भनेको त्यो तत्त्वदर्शी गुरुलाई जानेर बुझेर। पानी पिउनु छानेर, गुरु गर्नु जानेर भन्छ नि। जानेर समर्पित भावले प्रश्न गर भनिएको छ। सेवया, सेवा गर। समर्पित हौ, सेवा गर, अनि प्रश्न गर। नत्र भने त प्रश्न पहिले गर्ने पछि सेवा गर्छु भनेर त हुँदो रहेछ। सिस्टम त के रहेछ? प्रणिपातेन, समर्पणद्वारा, सेवया, सेवाद्वारा, रिजाउ, प्रसन्न गर, अनि प्रश्न गर। यति गरेपछि हुन त तिम्रो त्यो कर्तव्य हो त्यसो गर्नु। महान आत्माहरूले उसले मेरो सेवा गरेन, मलाई प्रश्न गर्न सकेन भनेर प्रश्नको उत्तर नदिने भन्ने हुँदैन, दिनुहुन्छ। तर तिम्रो कर्तव्य चाहिँ के हो त? त्यसैले प्रणिपातेन सेवया परिप्रश्नेन। यति गरेपछि उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। उपदेक्ष्यन्ति ते ज्ञानम, उपदेश दिनुहुनेछ ती ज्ञानी र तत्त्वदर्शीले। त प्यारे सुन्दर साथी, त्यसको कुनै विकल्प छैन। त्यसैले हामी कृपा परमात्माले गर्नुहुन्छ हामीलाई,
परमात्माको कृपामाथि हामी विश्वास गरौँ। कहिलेकाहीँ चाहिँ ठुलो दुर्घटनाबाट जोगाउनको लागि सानो घटना घटित गराइदिनुहुन्छ, त्यसलाई पनि कृपाको रूपमा मान्नुपर्छ। किनभने नियम त तोड्न पाइएन नि त, परमात्माले पनि नियम तोड्न पाउनुहुन्न। जो चलिरहेको छ त्यसलाई तोड्न त मिल्दैन। ठुलो घटना घट्ने छ भने सानो घटना घटेर त्यसलाई निवारण गरिदिन सक्नुहुन्छ त कृपाको रूपमा नै दर्शन गर्न सक्नुपर्छ। अब अनुकूल स्थितिमा त हामी कृपा भनेर बहुतै रटना लगाउँछौँ, प्रतिकूल परिस्थितिमा पनि त्यो रटना लगाउन सक्नुपर्छ। त्यो सक्न गाह्रो चाहिँ छ, तर सक्नुपर्छ। शिखामण देवस अति घणी उपदेश ज्ञान दिनुहुन्छ। हेनिस ल्याउँछ हमारी सार। सार भनेको खबर है, केयर। सार भनेको खबर, टेक केयर। हमारी भनेको हाम्रो। लिनुहुन्छ तपाईले तो तब मोहजल उतरसौँ पार, मोहजल उतरसौँ उत्रिने छौँ, पार भनेको पार। तब मोहजलबाट पारी उत्रिने छौँ। त यसलाई वाक्यमा मिलाउँदाखेरि तपाईले हामीलाई कृपा गर्नुहुन्छ, ज्ञान दिनुहुन्छ, रात दिन हाम्रो तपाईले खबर लिनुहुन्छ, तब हामीले मोहजल पार गर्न सकेका छौँ भनेर यो कृपाको दर्शन। यो 3 नम्बरको चौपाई पनि महत्त्वपूर्ण छ। हुन त 17 वटा चौपाई याद गर्न मैले भनेकै छु, र 3 नम्बरको चौपाईलाई पनि अब 17 वटा नगर्ने याद भनेर बस्नु भएको छ भने 3 नम्बरको चौपाई पनि याद गर्नुहोस्। 1 नम्बर 3 नम्बर। समय पुरा हुन लागिसकेको छ। आज म चौपाई दोहोर्याउँदै प्रसङ्गलाई विराम गर्नेछु। कृपा गर्छु आम जतणी, शिखामण देवस अति घणी। अहिनिस ल्याउँछो हमारी सार, तो मोहजल उतरसौँ पार, तो मोहजल उतरसौँ पार।